भनेकै गिभ एन्ड टेक हो। गठबन्धन बनाएपछि सबै आफूले मात्र लिने भन्ने कुरा हुँदैन। अनि गठबन्धन नआए हिजो एमाले र माओवादी मिलेर भएको जस्तो स्थिति भए के गर्ने? प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले भनेका शब्द हुन् यी। स्वाभाविक नै हो, गठबन्धन भएपछि भागबण्डा हुन्छ नै। त्यही भागबण्डामा अल्मलिएर गडबडी देखिएको गठबन्धनमा अहिले सहमति भएको खबर छ, जसले गर्दा अबको स्थानीय निर्वाचन एमाले र गठबन्धन बीच दुई ध्रुवीय हुने देखिन्छ। नमस्कार, यो न्युज एट टुडे, म तुलसी अरियाल। अन्ततः लामो रस्साकस्सीपछि शीर्ष नेताहरूको तहमा महानगरपालिका र उपमहानगरपालिकाको तालमेल मिलेको छ। नेपाली कांग्रेसले 3 महानगरपालिका र नेकपा माओवादी, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले एक स्थान पाउने तय भएको छ। तर शीर्ष नेताको तहमा सहमति भए पनि कार्यकर्तालाई एकजुट पार्न सहज भने भएको छैन। सम्भावित उम्मेद्वारहरू समेत अन्योलमा रहँदा चुनाव प्रचार समेत गर्न सकेका छैनन्। सरकारले घोषणा गरेको स्थानीय तहको निर्वाचनको मिति निकै नजिक आइसकेको छ। यही वैशाख 30 गतेका लागि तोकिएको निर्वाचनको मिति आउन अब 24 दिन मात्रै बाँकी रहेको छ। निर्वाचन आयोगले निर्वाचन सम्बन्धी सम्पूर्ण तयारीलाई तीव्र रूपमा अघि बढाइरहेको छ। 20 वर्षको लामो अन्तरालपछि पहिलो पटक 2074 सालमा भएको स्थानीय तहको निर्वाचनलाई निकै महत्त्वका साथ हेरिएको थियो। त्यो बेला अहिलेको समयमा गाउँ घर सहर बजार जताततै निर्वाचनको छुट्टै किसिमको रौनकता रहेको थियो। निर्वाचनमा भाग लिएका सबै राजनैतिक दलहरूले 1.5 महिना पहिले नै आफ्नो आन्तरिक तयारी पूरा गर्दै उम्मेदवार टुङ्गो लगाइसक्थे। यति मात्रै होइन, यति बेलासम्म त आफ्नो पक्षमा भोट माग्नका लागि उम्मेदवारदेखि नेता कार्यकर्ताहरू गाउँ गाउँमा पुगिसक्थे। त्यो माहौल देखेर सबैलाई अब त चुनाव आयो है भन्ने भान पनि हुन्थ्यो। तर यसपटक भने त्यस्तो देखिएको छैन। निर्वाचन आउन 3 साता मात्रै बाँकी रहेको छ। तर अहिलेसम्म छिटपुट बाहेक धेरै ठाउँमा राजनैतिक दलहरूले उम्मेदवारको समेत टुङ्गो लगाउन सकेका छैनन्। त्यसैले पनि होला निर्वाचनको खासै चहलपहल देखिएको छैन। यसको प्रमुख कारण भनेकै सत्ता गठबन्धन बीचको चुनावी तालमेलको कुरो रहेको छ। विशेष गरेर अहिलेको सत्तामा रहेको दलहरू बीच चुनावमा तालमेल गर्ने कुरा उठे पनि सबै दलहरूले विभिन्न स्थानीय तहमा आफ्नै दाबी र अडान नछोड्दा स्थानीय स्तरमा रहेका सत्ता गठबन्धनकै नेता कार्यकर्ताहरू आफै अलमलमा परेका छन्। स्थानीय तहको निर्वाचनमा भाग लिनका लागि निर्वाचन आयोगमा 169 वटा दलहरू दर्ता भएका छन्। तर अहिले जताततै गठबन्धनको मात्रै चर्चा भइरहेको छ। सत्तामा रहेका प्रमुख दलहरू नेपाली कांग्रेस, नेकपा एकीकृत समाजवादी, माओवादी केन्द्र एकातिर र प्रमुख प्रतिपक्ष एमाले लगायतका अन्य केही साना दलहरू अर्कातिर चुनावमा तालमेल गर्नका लागि परेका छन्। अहिले राष्ट्रिय हैसियत बनाउन नसकेका दलहरू पनि जित र हारको जोड घटाउ गर्न थालेका छन्। आफ्नै अस्तित्व जोगाउन उनीहरूले कतै तालमेल गर्ने त कतै आफ्नै बलबुतामा भए पनि जित हासिल गर्ने रणनीति बनाइरहेका छन्। तर यही तालमेलको पक्षमा अहिले आफ्नै पार्टीभित्रका नेताहरू पनि एकजुट हुन सकेका छैनन्। आम जनतासँगै पार्टीका नेता तथा कार्यकर्ताहरू पनि अहिले यसको पक्ष र विपक्षीमा देखिन थालेका छन्। सत्ता गठबन्धनभित्र कांग्रेसका नेताहरू अझै बढी यसको विपक्षीमा रहेका छन्। धेरै जसो ठाउँहरूमा त गठबन्धन नगर्ने भनेर कार्यसमितिले निर्णय नै गरिसकेका छन्। आफूले सहजै जित्ने ठाउँमा अर्का पार्टीलाई उम्मेदवार बनाउने र भोट दिनुपर्ने भन्दै धेरै ठाउँका नेता कार्यकर्ताहरू सन्तुष्ट रहेका छैनन्। यो विषयमा अहिले अब धेरै मैले बोल्न पनि त्यति लाग्दैन हैन। अब केन्द्र तहदेखि नै अब केन्द्र छ, प्रदेश छ, जिल्लाको पनि छ, कार्यदल पनि छ, क्षेत्रमा पनि छ। उहाँले सबैले चाहिँ अब गठबन्धन चाहिँ हुनुपर्छ हुन्छ भनेर चाहिँ सबै नेताहरू चाहिँ हुनुहुन्छ। तर हाम्रो गोदावरी नगरपालिकामा चाहिँ गठबन्धन चाहिँ आवश्यक छैन भनेर भनेका छौँ हामीले होइन। हाम्रो नगर कार्य समितिले पनि त्यही भने गठबन्धन चाहिँ आवश्यक छैन। तर चाहिँ केन्द्रले जुन निर्णय गर्छ, पार्टीले गरेको निर्णयभन्दा चाहिँ बाहिर हामी पनि जानु हुँदैन। पार्टीको एउटा जिम्मेवार मान्छे भएको हुनाले त्यसले गर्दा पार्टीको निर्णयभन्दा चाहिँ बाहिर जाँदैन। गोदावरीमा चाहिँ गठबन्धन नेपाली कांग्रेसलाई चाहिँ गठबन्धन आवश्यक छैन र चाहिँ गठबन्धनका कारणले गर्दाखेरि थुप्रै नेता तथा कार्यकर्ताहरूमा चाहिँ एउटा निराशा चाहिँ पक्कै पनि निराशा चाहिँ आएको छ। निर्वाचनलाई सबैले आम चासोका साथ हेर्ने गर्दछन्। प्रत्येक स्थानीय तहदेखि देश विकासको सपना बुनिरहेका आम कार्यकर्ताले निर्वाचनमा चासो राख्नु स्वाभाविक पनि हो। यही निर्वाचनले नै गाउँठाउँ बनाउनेदेखि देश बनाउनेलाई चुन्ने गर्दछ।
तर अहिले गाउँ बनाउने देश बनाउने भन्दा पनि विपक्षी पार्टीलाई अब कसरी सिद्ध्याउने, आफ्नो पार्टीलाई कसरी पहिलो बनाउने, सत्ता गठबन्धनलाई कसरी जोगाउने भन्ने विषयमा दलका नेताहरू लागि परेका छन्। एकातिर सत्ता गठबन्धनलाई जोगाइराख्न र अर्कातिर भागभण्डामा पनि सबैको खुसी पार्नुपर्ने सत्ता गठबन्धनको बाध्यताले पनि आम नेता कार्यकर्तामा अब के हुन्छ भन्ने पर्ख र हेरको अवस्थाले नजिकै आइरहेको स्थानीय तहको चुनावलाई पनि प्रभाव पारिरहेको छ। कुनै बेला एक अर्काका कट्टर विरोधी रहेका दलहरू चुनावी प्रतिस्पर्धाकै लागि एक ठाउँमा आएर बनाएको गठबन्धन आम कार्यकर्ता र मतदातालाई समेत सहज लागेको छैन। तर पनि प्रतिगमन हराउने नाममा र फेरि पनि यसअघिको जस्तै अन्योलपूर्ण वातावरण हुने नाममा गठबन्धनका राजनीतिक दलहरू जनतालाई मनाउने प्रयासमा छन्। गठबन्धनतिर जनतालाई आकर्षित मान्न तत्कालीन प्रधानमन्त्री ओलीको शासनकाललाई जति सकिन्छ मानमर्दक गर्न गठबन्धनका नेता लागेका छन्। स्थानीय तहको निर्वाचन आउन अब 3 हप्ताको समय मात्रै बाँकी छ। मतदाताहरू आफ्नो स्थानीय तहबाट कसले उम्मेदवारी दिँदैछ, कस्तो व्यक्ति उठ्दैछ, को उठ्दैछ, उसको पृष्ठभूमि के हो, यी सबै अझै निर्क्योल गर्न सकिरहेका छैनन्। न त आकांक्षी उम्मेदवार नै ढुक्क छन्। आकांक्षी उम्मेदवारले पनि टिकट पाउने नपाउने ग्यारेन्टी नहुँदा खासै खुलेर प्रचार प्रसारमा जुट्न सकेका छैनन्। अनि जनतामाझ खुलेर आफ्ना एजेन्डा सहित जनता रिझाउन जान पनि पाएका छैनन्। यता जनता पनि उस्तै अलमलमा छन्। आफ्नो गाउँठाउँबाट को उठ्दैछ, व्यक्ति क्षमतावान हो या होइन, भोट दिन योग्य छ छैन, कुन राजनीतिक दलमा व्यक्ति आबद्ध छ, यी सबै कुरा जनताले पनि निर्धारण गर्न सकिरहेका छैनन्। एजेन्डा सहित नागरिकको घर दैलोमै पुग्नु पर्ने समयमा उनीहरू उम्मेदवारी दिन इच्छा हुँदाहुँदै पनि खुलेर प्रचार गर्न सकिरहेका छैनन्। यो समय त बलिया एजेन्डा सहित जनताको घर दैलोमा जानुपर्ने समय हो। तर जनता पनि यसपटक आफ्नो गाउँठाउँबाट को उठ्दैछ आजसम्म पत्तो पाउन सकिरहेका छैनन्। प्राय सबै राजनीतिक दल गठबन्धन सहित चुनावमा जाने भएपछि कसलाई उम्मेदवार उठाउने, कसलाई अवसर दिने, यसमा ठोस निर्णय हुन सकिरहेको छैन। जनता पनि यो गठबन्धनले केही अलमलमा छन्। अस्वाभाविक र कृत्रिम गठबन्धनलाई कसलाई कुन स्वार्थमा चाहिएको हो भन्नेमा मतदाता पनि अन्योलग्रस्त छन्। निर्वाचनमा आफ्ना पार्टीको घोषणा पत्र, झण्डा र चुनाव चिन्ह सबै दलको अस्तित्वसँग जोडिएको हुन्छ। गठबन्धनमा निर्वाचन हुने सिटको बाँडफाँड जो कोही पनि जतासुकैको प्रतिनिधित्व गर्ने सम्भावना छ। यसले कसले कुन पार्टीको घोषणा पत्र, झण्डा र चुनाव चिन्ह बोक्ने भन्नेमा अन्योल मात्रै होइन, कार्यकर्तामा स्वीकार्य नहुनेमा शङ्का नै देखिन्छ। गठबन्धनको विषयमा जनताको मिश्रित प्रतिक्रिया। स्थानीय तहको निर्वाचनमा गठबन्धन सहित जाने राजनीतिक दलको निर्णयप्रति केही मतदाताले खुलेरै स्वागत गरेका छन् भने केही भने सन्तुष्ट छैनन्। गठबन्धन सहित चुनावमा जाने निर्णयलाई केही मतदाताले प्राकृतिक रूपमा लिएका छन् भने कतिपयले यसलाई अस्वाभाविक र अस्वच्छ प्रतिस्पर्धाको रूपमा बुझेका छन्। अहिले बेठिक छ जनताको लागि, जनताको पसिना खाएर सत्ता हस्तान्तरण गर्ने, सत्ता खाने, देशको ढुकुरी रित्ताउने खेल भइरहेको छ। यो गठबन्धन भन्ने शब्द बेठिक छ। त्यस कारणले गर्दा गठबन्धन हुनु हुँदैन मेरो पक्षमा। त्यस कारणले गर्दा गठबन्धन राम्रो पनि होइन। गर्नु चाहिँ वास्तवमा चाहिँ जनताको जनहित विपरीत हुन्छ। किनभने अब विचार नमिल्ने पार्टीहरूसित अब ऐपछि चाहिँ विचार चाहिँ अब नमिल्ने, चुनावको बेलामा चाहिँ कसरी विचार मिल्न सक्छ। र यो गठबन्धन गर्दाखेरि जनताले चाहेको व्यक्ति नआएर चाहिँ जनताको चाहिँ अब खास समस्या बुझ्ने खाले मान्छे नआउन पनि सक्छ। बाध्यता मान्छेले चाहिँ भोट दिनुपर्ने हुन्छ। त्यो गर्दा भोट पनि बराबर चाहिँ नआउन सक्छ। त्यो गर्दाखेरि गठबन्धन गर्नु वास्तवमा चाहिँ जनचाहना विपरीतै हो। फरक सिद्धान्त र विचार भएको राजनीतिक दलसँग गठबन्धन सहित निर्वाचनमा जाने निर्णयले पनि आम जनतामा निराशा छाएको हो। एउटा पार्टीको सिद्धान्त विचारलाई अँगालिरहेका मतदाता पनि सोही दलले फरक विचार सिद्धान्त भएको व्यक्तिसँग तालमेल गरेर फरक दलको व्यक्तिलाई गठबन्धनको नाममा भोट दिनुपर्ने स्थिति बन्यो भन्दै गठबन्धन प्रति निराश पनि छन्। प्रेरणाहीन र अन्योलग्रस्त परिस्थिति छ। यस्तै विचलित मनस्थिति पनि उनीहरूले चुनावमा गठबन्धन सहित जाने दलको निर्णयप्रति सन्तुष्ट छैनन्। खास यो गठबन्धन गर्ने भनेको पार्टीहरूले आफ्नो फाइदाको लागि हो।
जनताहरूको लागि खासै फाइदाजनक होइन। आफ्नो पार्टीगत फाइदाको लागि उनीहरूले गठबन्धन गरिरहेका छन्, त्यसले आम जनतामा त्यति फाइदा गर्दैन। गठबन्धन अलिकति नसुहाउँदो अपवित्र खालको लागेको छ, यो बेठिक छ। किनभने कि लोकतान्त्रिक शक्तिको गठबन्धन हुनुपर्थ्यो कि वामपन्थीहरूको छुट्टी गठबन्धन हुनुपर्थ्यो। लोकतान्त्रिक र वामपन्थीको गठबन्धन छ जुन सीमित नेताहरूको स्वार्थको लागि उनीहरूको आफ्नो पद जोगाउनका लागि गरिएको गठबन्धन छ। त्यसकारणले अपवित्र छ। खास कार्यकर्ता जनतामा यो गठबन्धन भए तापनि उनीहरूमा मेल छैन। जस्तो काङ्ग्रेसभित्रकै कार्यकर्ताहरू पनि गठबन्धन को विपक्षमा देखिन्छन् गाउँ गाउँमा, उनीहरू सन्तुष्ट छैनन्। यो गठबन्धन न विचार न नीति न सिद्धान्त कुनै पनि कुरामा न कुनै उहाँहरूको बिचमा कार्यक्रमका तालमेल छ। यस्तो स्थितिमा नेताहरू कुर्सी र पदको लागि जाने बाँडफाँड गर्ने एउटा जाने भाँडो बनाइरहेका छन्। यसले आम मानसमा नकारात्मक किसिमको सन्देश प्रवाह गरेको छ। यो गठबन्धनले गर्दा जनता आजित छन्। अधिकांश मतदाता त राजनीतिक दल चुनावमा एक्ला एक्लै होमिएको हेर्न चाहन्छन्। गठबन्धनले स्वच्छ प्रतिस्पर्धा नहुने उनीहरूको धारणा छ। कुनै राजनीतिक दलको दरो उपस्थित रहँदा स्थानीय तहमा समेत गठबन्धन हुँदा यसले स्वच्छ निर्णय नलिने भन्दै मतदाता पनि खासै खुसी छैनन्। दलगत हिसाबले गठबन्धन बनाएर लड्नुभन्दा सिङ्गल पार्टी नै चुनावमा भिडेको राम्रो लाग्छ। किनकि गठबन्धन हुनु भनेको सबै मिलिजुली तालमेल गरेर देश बर्बाद गर्नु र डुबाउनु र आफूले भागवण्डा गरी देश सखाप पार्नु बाहेक अरू मैले ठान्दिनँ मेरो विचारमा। यो गठबन्धन भन्दा एकदलीय जस्तो राम्रो लाग्छ। एकजनामा 5 जनालाई त त्यसै ढल्ली भयो नि, त्यो भएर राम्रो भएन भन्ने कुरो हो। कतिपय त भने गठबन्धनले खासै प्रभाव नपार्ने बताउँछन्। उम्मेदवार व्यक्ति क्षमतावान सक्षम सबल छ भने जति गठबन्धन भए पनि त्यसले कुनै प्रभाव नपार्ने उनीहरूको धारणा छ। सबै दलहरू मिलेर जाँदा आफ्नो आफ्नो पार्टीको चुनावमा जाँदा सही होला, मिलेर जाँदाखेरि त्यति राम्रो हुँदैन कि जस्तो लाग्छ। सबैलाई भागवण्डा पुग्दैन जस्तो लाग्छ। यो सरकारहरूले चाहिँ आफ्नो चाहिँ मिलेर जाँदा पार्टीहरू सही होला जस्तो लाग्छ मेरो विचारमा। केही मतदाता स्थानीय चुनावमा हाम्रा होइन राम्रा व्यक्तिलाई भोट हाल्ने मनस्थितिमा रहेका छन्। विगतको निर्वाचनमा सक्षम क्षमतावान सबल र मुलुकको भलो चाहने नैतिकवान उम्मेदवारलाई चुन्ने अभ्यास नगर्दा देश र जनता पछाडि परेको यथार्थलाई महसुस गर्दै उनीहरू यसपटक भने पार्टी नहेरी व्यक्ति हेरेर मतदान गर्ने निर्णयमा पुगेका छन्। गठबन्धन भन्दा सिङ्गल एक पार्टी मिलेर एक पार्टीले मात्रै गरेको चुनाव सबभन्दा राम्रो लाग्छ। गठबन्धन राम्रो छैन, किनभने धेरैजना दल मिलेर गरेको चुनावमा भागवण्डा मिलाउन धेरै गाह्रो छ। त्यस अर्थले सिङ्गल चुनाव लड्न पर्छ भन्ने मेरो भनाइ। केही जनता गठबन्धन ठिक भन्ने पनि छन्। विगतमा स्थानीय तहमा नेतृत्व गर्ने जनप्रतिनिधि छुट्टा छुट्टै राजनैतिक पृष्ठभूमिको भएको हुँदा काम गर्न असहज, विकासमा बाधा पुर्याएको अनुभव सुनाउँदै राजनीतिक दलप्रति एक आपसमा तालमेल भएको खण्डमा स्थानीय तहमा अझ बढी विकास र समृद्धि हुने एक थरी मतदाताको बुझाइ छ। एक्ला एक्लै भन्दा गठबन्धन ठिक। के कारणले ठिक? गठबन्धन भयो भने बहुमत सरकार आउँछ अनि 5 वर्षसम्म टिकेर सरकार बन्न सक्छ। त्यो कारण स्थानीय तहको प्रमुख उपप्रमुख पदमा फरक फरक पृष्ठभूमिको राजनीतिक दल विजय हुँदा अधिकांश स्थानीय तहमा प्रमुख र उपप्रमुख फरक फरक राजनीतिक दलको हुँदा उनीहरू बीच मनमुटाव हुने, विकास निर्माणमा सहकार्य नहुने, आफू खुसी निर्णय गर्ने लगायतका गतिविधि नभएका पनि होइनन्। केही स्थानीय तहका जनप्रतिनिधि बीचकै विवाद देखेर पनि केही मतदाता भने गठबन्धन सहित चुनावमा जाने निर्णयको खुलेरै स्वागत गर्छन्। कम्युनिस्ट पार्टी बीच गठबन्धन अस्वाभाविक नहोला, तथापि कम्युनिस्ट कांग्रेस गठबन्धनलाई प्राकृतिक मान्ने कुनै आधार छैन। यसरी नै गठबन्धनको होडबाजीमा राप्रपा नेपाल र अहिलेको सबैभन्दा ठूलो दल एमाले बीच गठबन्धनको अस्वस्थ प्रतिस्पर्धामा सम्भावना नकार्न सकिँदैन। एक्लो एमालेसँग त्रसित कांग्रेस नेताको मनस्थिति एमाले राप्रपा बीचको गठबन्धनले 5 दलीय गठबन्धनलाई चुनौती दिन सक्छ। गठबन्धनले पार्टीका इमान्दार कार्यकर्ताको प्रतिबद्धतामा कुठराघात पनि हुने निश्चित छ। साथै समर्पित कार्यकर्ताको हित विपरीत पनि हुन्छ। त्यसैले यही बुझेर हुन सक्छ गठबन्धन सहित स्थानीय तहको निर्वाचनमा होमिने राजनीतिक दलको निर्णयमा प्राय अधिकांश जनता निराश छन्।
एमालेबाट टुक्रिएर अलग धार बनेको अनि सत्ता गठबन्धनभित्र अपेक्षाकृत कमजोर मानिएको नेकपा एकीकृत समाजवादी स्थानीय निर्वाचनको लागि घोषणापत्र जारी गर्ने पहिलो पार्टी बनेको छ। लोकप्रिय हुन एजेन्डा सहित जारी घोषणापत्रमा निशुल्क खानेपानी र 200 युनिट बिजुलीको बाचा गरिएको छ भने स्थानीय तहको प्राथमिकतामा स्वास्थ्य र शिक्षा राखिएको छ। तर बाचा पूरा गर्ने अधिकार भने घोषणापत्रमा भेटिँदैन। एकीकृत समाजवादी पार्टीले स्थानीय तह निर्वाचनका लागि आफ्नो घोषणापत्र सार्वजनिक गरेको छ। स्थानीय तहको निर्वाचनका लागि घोषणापत्र सार्वजनिक गर्ने एकीकृत समाजवादी पहिलो बनेको छ। एकीकृत समाजवादीले घोषणापत्रको नारा जनमुखी स्थानीय सरकार विकास र समृद्धिको आधार दिएको छ। उसले घोषणापत्रमा सर्वसाधारणलाई 200 युनिटसम्म बिजुली निशुल्क दिने घोषणा गरेको छ। यस्तै खानेपानी निशुल्क गर्ने स्थानीय सरकारको बजेटको पहिलो प्राथमिकतामा स्वास्थ्य राख्ने पनि उल्लेख गरिएको छ। के छन् त घोषणापत्रमा? जनताको अधिकार निशुल्क स्वास्थ्य उपचार। पार्टीले सार्वजनिक गरेको घोषणापत्रको पहिलो बुँदामा स्थानीय सरकारका कामहरूमध्ये निशुल्क रूपमा आम जनतालाई स्वास्थ्य उपचार उपलब्ध गराउने कुरालाई प्रमुख प्राथमिकता दिइएको छ। जटिल खालका शल्यक्रियाहरू जस्तै मुटु, मृगौला, कलेजो, फोक्सो र टाउको भित्री शल्यक्रिया बाहेकका उपचारहरूमा स्थानीय अस्पतालबाट निशुल्क रूपमा उपलब्ध गराइने बताइएको छ। सबै पालिकामा अनिवार्य रूपमा एम्बुलेन्स सेवा उपलब्ध गराइनेछ। शिक्षामा सुधार प्रगतिको आधार। सार्वजनिक घोषणापत्रमा पार्टीले शिक्षाको दोस्रो प्राथमिकता राखेको छ। पार्टीले सामुदायिक विद्यालयको पठन पाठनको स्तर सुधार गर्नका लागि केन्द्रित गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। सरकारी विद्यालयमा माध्यमिक तहसम्मको शिक्षामा उच्च गुणस्तरीय कायम गर्दै निशुल्क शिक्षा उपलब्ध गराउने दावी गरिएको छ। माध्यमिक तहको शिक्षा पूरा गरेका विद्यार्थीहरूलाई सिक्दै र कमाउँदै प्रणालीबाट पढ्दै सिक्दै र पढाइ खर्चका लागि कमाउँदै गर्ने कार्यक्रम पनि सुरु गरेको छ। कृषि, स्वास्थ्य, प्रविधिमा उच्च शिक्षा हासिल गर्नका लागि स्थानीय सरकारद्वारा छात्रवृत्ति र सहयोगको व्यवस्था गरिनेछ। निशुल्क खानेपानी सुखी जिन्दगानी। हावापछि पानी नै जीवन हो भन्ने तथ्यलाई मनन गरी स्वच्छ खानेपानीको सुविधा पुगेका पालिकाहरूमा हरेक घर परिवारलाई मासिक 5000 लिटर पानी निशुल्क उपलब्ध गराउने भएको छ। खानेपानी नपुगेका स्थानमा खानेपानीको सुविधा अनिवार्य रूपमा पुर्याइनेछ। प्रत्येक घर परिवारलाई 200 युनिट निशुल्क बिजुली। स्थानीय सरकार मार्फत हरेक घर परिवारलाई वार्षिक रूपमा 200 युनिटसम्म विद्युत महसुलमा छुट दिइनेछ। विद्युत सेवा नपुगेका हरेक घरमा आधारभूत विद्युत सेवा पुर्याइनेछ। संरक्षित कृषि बजार। किसानको जीवनमा बहार। हरेक पालिकाहरूले भूगोलभित्र कृषि उत्पादन बढाउने र कृषि उत्पादन बिक्री हुने सुनिश्चितताका लागि व्यवस्थित योजना बनाई लागू गर्नेछन्। किसानहरूको उत्पादनमा समर्थन मूल्य कायम गरी मूल्य नपाएर उत्पादन खेर जाने स्थितिको अन्त्य गर्न निश्चित सीमा तोकेर त्यो भन्दा कम बजार मूल्य भएका पालिकाले नै खरिद गरिदिने व्यवस्था गरिनेछ। युवा तथा महिला कृषकहरूलाई आधारभूत आधुनिक कृषि शिक्षा, व्यावसायिक तालिम, सहुलियत, सरल कर्जा प्रवाह, शैक्षिक प्रमाणपत्र धितो राखेर सहुलियत कर्जा तथा सुलभ र सहुलियत कर्जाको व्यवस्था गरेर कृषि उत्पादन वृद्धि र रोजगारी सिर्जनामा जोड दिइनेछ। फुटबल, क्रिकेट लगायतका खेल खेल्न सकिने ठूला खेल मैदान निर्माण गरी बालबालिका तथा युवाहरूको स्वास्थ्य सुगठनमा विशेष ध्यान दिइनेछ। फोहोर बन्नेछ मोहर। सफा गाउँ सहर। सडक सञ्जाल विकास निर्माणको पूर्वाधार। हरेक पालिकाहरूले आफ्नो पालिकाभित्रका सडक र यातायातका लागि गुरु योजना बनाई लागू गर्नेछन्। पालिकाको योजना बिना जथाभावी सडक बनाई कृषि योग्य जमिन समाप्त गर्ने तथा पर्यावरण बिगार्ने कामलाई कडाइका साथ निरुत्साहित गरिनेछ। संघीय र प्रदेश सरकारका योजनासँग समन्वय गरी अर्को पालिका, केन्द्र तथा जिल्ला सदरमुकाम जोड्ने सडक निर्माण गरिनुका साथै भएका सडकको स्तर उन्नति गरिनेछ। पालिका केन्द्रदेखि वडा केन्द्रसम्म सहज यातायातका लागि सडक पूर्वाधार निर्माण तथा स्तर उन्नति गरिनेछ। ज्येष्ठ नागरिकको सम्मान, समुदायको शान। महिलाको हित, घर परिवार सुरक्षित। श्रमिकहरूको वर्गीय तथा पेशागत हकित बारे प्रतिबद्ध। पर्यावरण संरक्षणका लागि नदी नियन्त्रण, पानीका मूल संरक्षण, पोखरी निर्माण तथा खोलानाला सरसफाइका कामहरू योजनाबद्ध रूपमा गरिने। पर्यटन विकासमा स्थानीय सरकार आधुनिक प्रविधिको उच्चतम प्रयोग। सञ्चारकर्मी तथा सञ्चार उद्यमी प्रोत्साहन योजना। भूमिहीन सुकुम्बासी समस्याको समाधान। द्वन्द्व पीडित राहत सहयोग कार्यक्रम। स्थानीय सरकारले हरेक वर्ष जनताको घर दैलोमा रिपोर्टिङ कार्ड वितरण गरिने। ती कार्डहरूमा जनताले स्थानीय सरकारको कामको मूल्याङ्कन गरी अवगत दिने व्यवस्था गरिनुका साथै जनताका गुनासो सबल गरिने भएको छ।
घोषणापत्र दलहरूको सिद्धान्त, उद्देश्य र योजना समेटिएको बाचा हो। राजनैतिक दलले तयार गरेको घोषणापत्रको आधारमा आम जनताले मत दिने गर्छन्। यदि राजनैतिक दलको घोषणापत्र मन पर्यो भने जनताले ती राजनैतिक दललाई भारी मतसहित विजय गराउँछन् पनि। त्यही घोषणापत्र हेरेर विश्वास गरेर जनताले मत दिन्छन्। तर राजनैतिक दल आफूले देखाएका आश्वासन पूरा गर्न नसक्दा आज जनताको नजरमा अविश्वसनीय ठहरिँदैछन्। राजनैतिक दलको त्यो झुटो आश्वासनका कारण जनता आजित भएका छन्। विगतमा पटक पटक राजनैतिक दलबाट छलिएका टाढिएको हुँदा आज उनीहरू राजनैतिक दलका योजना र उद्देश्यप्रति विश्वास गरिहाल्दैनन्। यसअघि एकीकृत समाजवादी एमाले पार्टीबाट जनतामाझ विभिन्न लोकप्रिय एजेन्डा लिएर गएको थियो। अधिकांश ती एजेन्डा पूरा नहुँदा आज ती घोषणापत्रले पार्टीलाई नै गिज्याइरहेको छ। शहरमा ढलको पानी प्रशोधन गरी औद्योगिक प्रयोजनका लागि प्रयोग गर्ने र त्यसपछि पुनः प्रशोधन गरी नदी, पोखरी तथा तालमा छोडिनेछ। यो घोषणापत्र गत 2074 सालको स्थानीय तहको निर्वाचनमा एमाले अघि सारेको महत्त्वपूर्ण बाचा थियो। 5 वर्षपछि फर्किएर हेर्दा एमाले त्यो घोषणापत्रले उसैलाई नै गिज्याइरहेको छ। काठमाडौँका नदी खोलामा सफा पानी बग्नु त के घर घरबाट निस्केको फोहोर व्यवस्थापन गर्ने उपायसम्म फेला पर्न सकेको छैन। रेल सपना बाँडेर निर्वाचनमा सबैको ध्यान खिच्यो एमाले। घोषणापत्रमा पूर्व पश्चिम तथा मध्य पहाडी लोकमार्ग, रसुवागढी काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग, काठमाडौँ वीरगञ्ज रेलमार्ग निर्माण गर्ने एमालेको बाचा फर्केर हेर्दा पूर्व पश्चिम बाहेक अन्य रेलमार्गको विस्तृत अध्ययन समेत भएको छैन। यो एमालेको कुरा मात्रै होइन, माओवादी केन्द्र, नेपाली कांग्रेस लगायतका हविगत पनि एमालेको भन्दा कम फरक छैन। सबै राजनैतिक दलको ताल एउटै छ, लोकप्रियताका लागि उनीहरू असम्भव हुने कुरा पनि हामी गर्छौं भन्दै उद्घोष गरिहाल्छन्। तर आजसम्म ती उल्लेखित बाचा पूरा गर्न सकेको हामीले भेटेका छैनौं। केही बाहेक अधिकांश उल्लेखित बाचा अधुरै हुने गर्दछन्। मुलुकको कान्छो पार्टी एकीकृत समाजवादीले तयार पारेको यो घोषणापत्र जनता गिज्याउने कागजको खोस्टो नबनोस्, हाम्रो शुभकामना। दलहरूको तयारी अन्तिम अवस्थामा पुग्दा पनि निर्वाचन सार्ने षड्यन्त्र हुन सक्छ भनेर विपक्षी दलका नेता भनि नै रहेका छन्। निर्वाचनमा भाग लिँदा आफ्नो अवस्था के हुने हो भन्ने अन्योलका बीच सबै दलहरू सकेसम्म निर्वाचनको सामना गर्न नपरोस् भन्ने मनस्थितिमा देखिन्छन्। दलहरूको अन्योलको फाइदा लिन स्वतन्त्र उम्मेद्वारको पनि होडबाजी नै छ। अब उम्मेद्वारहरूको भविष्य आम मतदाताको हातमा छ अनि मतदाताको भविष्य आफूले चुनेर पठाउने उम्मेद्वारमा। हस्त न्यूज एट टुडे आजलाई यति नै। हामी सबै बिदा हुन्छौं। नमस्ते।